मित्रहरु तपाईहरु जसको चाहिँ 2023 जुलाई अगस्त सेप्टेम्बर मा चाहिँ तपाईहरुको पोर्चुगल को रेसिडेन्सी कार्ड को चाहिँ भ्यालिडिटी एक्सपायर हुँदै छ। भ्यालिड चाहिँ तपाईहरुको 2023 को जुलाई अगस्त सेप्टेम्बर सम्मको मात्रै छ। अहिले सेप मा चाहिँ रिनो अटोमेटिक रिनो अनलाइन रिनो चाहिँ ओपन भएको छ। तपाईहरुले चाहिँ www.sep.pt मा गएर चाहिँ तपाईहरुले रिनो गर्न सक्नुहुन्छ अनलाइन बाट है त। दिस इज नगेन्द्र दुमिराई अफिसियल च्यानल, प्लीज सब्स्क्राइब लाइक एन्ड शेयर। हेलो हाई दर्शन सेवा सम्पूर्ण मित्रहरुमा आज पनि तपाईहरुमा नयाँ भ्लग लिएर आएको छु। अहिले चाहिँ मित्रहरु म एक्सिडेन्ट भएर मेरो खुट्टामा चोट परेको हुनाले चोट लागेको हुनाले म हस्पिटलमा आइरहेको छु। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ धेरै मबाट चाहिँ अपेक्षा गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ। मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिँदै हुनुहुन्छ, जति जोडिँदै हुनुहुन्छ, मैले पोर्चुगलको विषयमा लिएर चाहिँ तपाईँहरूलाई तपाईँहरू सामु चाहिँ भिडियो राख्ने गरेको छु। र मित्रहरू हजुरहरू मेरो युट्युब च्यानलमा भर्खर जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। मित्रहरू म चाहिँ अहिले देख्न सक्नुहुन्छ यहाँ हस्पिटल दा लुज, यो चाहिँ सेतुबालको पोर्चुगलको सेतुबालको हस्पिटल हो। यहाँ चाहिँ विशेष गरेर हात खुट्टाहरू हाड सम्बन्धीको यो हस्पिटल हो। यसमा चाहिँ मेरो चाहिँ खुट्टामा चोट लागेको हुनाले म यो हस्पिटलमा आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथि हस्पिटल द लुज लेखिरहेको छ यहाँ माथि, होइन त। यतापट्टि चाहिँ पारि चाहिँ पोर्चुगलको यो सिटीहरू हो। म चाहिँ यहाँ आइरहेको छु मित्रहरू, अनि तपाईँहरूले रिनो खोलिरहेको छ। तपाईँहरूले यदि तपाईँहरूको चाहिँ यही जुलाई अगस्त सेप्टेम्बरमा डेट एक्सपायर हुँदैछ भने तपाईँहरूको कार्डको रेसिडेन्सी कार्डको टेम्पोरेरी रेसिडेन्सी कार्डको चाहिँ तपाईँहरूले रिनो गर्न सक्नुहुन्छ। मित्रहरू चाँडो गरेर चाहिँ रिनो गर्नुहोला। र जति पनि मित्रहरू बाहिरबाट आउन चाहनुहुन्छ तपाईँहरूको लागि भनेर चाहिँ मैले भिडियो बनाउने गरेको छु। मित्रहरू मलाई साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। विशेष गरेर मित्रहरू तपाईँहरू काम गर्दै गर्दा एक्सिडेन्टमा पर्नुभयो भने तपाईँहरूको कम्पनीमा तत्काल इन्फर्म गरेर तपाईँहरू हस्पिटल जोइन भइहाल्नु होला। यदि होइन भने तपाईँहरूको इन्सुरेन्सले कभर नगर्न सक्छ। धेरैमा तपाईँहरूको म्याक्सिमम् 6-12 घन्टाभित्र चाहिँ तपाईँहरूले हस्पिटल जोइन हुनुभयो भने तपाईँहरूको इन्सुरेन्सले चाहिँ कभर गर्छ, एक्सिडेन्टल इन्सुरेन्सले चाहिँ। होइन भने चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, लफडा हुँदो रहेछ। मेरो चाहिँ एक्सिडेन्ट भइसकेपछि केही समयपछि मैले इन्फर्म गरेको थिएँ, त्यही भएर मलाई चाहिँ हस्पिटलको डक्टरले चाहिँ रिसायो किन तत्काल नगरेको। तेरो व्यक्तिगत आफ्नो कम्पनीले चाहिँ बिगर्छ, सबैतिर खर्च इन्सुरेन्सले बिगर्दैन भनेर चाहिँ यस्तो कुराहरू गऱ्यो। त्यही भएर चाहिँ तपाईँहरूले जति सक्दो काम गर्दै गर्दा तपाईँ एक्सिडेन्टमा पर्नु भएको छ भने तपाईँले हस्पिटल जोइन भइहाल्नुपर्ने हुन्छ। कम्पनीमा इन्फर्म गरेर तपाईँलाई धेरै सजिलो हुन्छ, फ्रीमा तपाईँहरूको उपचार हुन्छ। म लगभग अब 2 हप्ता हुन लाग्यो यहाँ उपचारको लागि चाहिँ आएको यहाँ सेतुपालको हस्पिटल दालुजमा। आज पनि अब मेरो फलोअप थियो, म चाहिँ खुट्टामा चोट परेर चाहिँ चोट लागेर चाहिँ आएको यहाँ। यहाँ आएर चाहिँ मेरो चेकअप भयो, अहिले एमआरआई गरेर खुट्टाको एमआरआई गरेर चाहिँ अब फेरि 24 तारिकको छ मेरो यहाँ अपोइन्टमेन्ट, यसरी धाइराख्नुपर्छ। तपाईँहरूको सम्पूर्ण उपचार चाहिँ इन्सुरेन्सले भेट्छ है मित्रहरू। तपाईँहरू यदि एक्सिडेन्ट पर्नुभयो भने, काम गर्दै गर्दै एक्सिडेन्ट पर्नुभएको छ भने
कभर हुन्छ तपाईहरुको यदि तपाईहरु एम्बुलेन्स आफु सक्नुहुन्न तपाईहरुको गाडी छैन भने एम्बुलेन्स लाई कल गरेर तपाईहरुले या ट्याक्सी लाई बोलाएर तपाईहरुको तपाईहरुले चाहिँ गाडी चढ्नु हुन्छ आफूले पैसा तिर्नु हुन्छ तिरिसकेपछि चाहिँ त्यो सबै तपाईहरुको चाहिँ पछिबाट चाहिँ तपाईहरुले बिल पेस्नु भयो भने चाहिँ तपाईको इन्स्योरेन्सले चाहिँ पे गर्छ मैले पनि अहिले मेरो अनुभवमा चाहिँ त्यही भएर चाहिँ तपाईहरुले उपचार गर्नु छ भने तत्काल इन्फर्म गर्नु होला आफ्नो कम्पनीमा र हस्पिटल जोइन हुन्छु भनेर चाहिँ तपाईहरुले हस्पिटलमा चाँडो गरेर देखाउनु होला तपाईको इन्स्योरेन्सले बिहोर छ सम्पूर्ण तपाईहरुको एक्सिडेन्ट भएको फ्री हुन्छ तपाईको ट्रान्सपोर्टेसन तपाईहरुको गाडी चढ्नु भएको ट्याक्सी चढ्नु भएको सम्पूर्ण तपाईको चाहिँ फ्री हुन्छ मित्रहरु है त है त मित्रहरु यही जानकारी दिन चाहन्छु र मेरो भिडियोमा तपाईहरु चाहिँ अहिले भर्खर पहिलो पटक चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला शेयर लाइक गर्न नभुल्नु होला मित्रहरु है त हस्त धन्यवाद Você é muito simpática. Sim, você tem simpática, sim. Sim. Uma vez ligar, depois com você andar. Com toda a gente. Sim. Com toda a gente eu gosto. Gosto de tudo, gente. Ajudar. Igual assim. Quando posso ajudar, as pessoas idosas a carregar as coisas. Sim. Quem trata bem, eu trato bem. É, sim. Você está muito simpático. Ah, obrigado. E a primeira vez a vir, eu sabe. Sim, mas ao princípio eu estava estressado, sabes porquê? Sim. Porque tinha-me corrido uma coisa mala. Pois, o trânsito ali no hospital, eu estava a impedir o trânsito. Sim. O teu amigo não percebia o que é que ele queria. Sim. E eu estava assim um bocadinho baralhado. Eu gosto de dar com toda a gente. Sim. Menos com os ciganos. Ciganos não gosto. Sim, cigano muito não problema. Gosto. Sim. Cigano muito problema. Sim, não gosto de cigano. Sim. Agora Lisboa, para ali Algarve. Sim. Oh, muito, muito, muito sim. Cigano. Muito. Ladrões. Ladrões, não querem entrar. Muito, sim. Só querem viver à conta da gente. Sim. Ladrões. Cigano, agora Portugal, problema muito. Sim, a gente, sim. Nós que trabalhamos, sim. Descontamos sim. Para eles. Sim. Eles não trabalham, nunca descontaram e estão sempre a viver à conta da gente. Sim. Ah. Ele não quer trabalhar. Muito dinheiro. Esta fábrica vinho grande. Vinho tinto, branco. Quinta da Bacalhoa. Também fazem as visitas aí, provas de vinhos, para visitar, sim. Para experimentar o vinho.